घर खै घर त अब बन्द भयो त घर बन्द भयो
Tapi ini ya, dua arupit, unsur uang, kepolisian, sakit, saya namanya Cek Gono, bintang, dan wakil. Cek Gono, mana pun ini, biro sakit, nyampe semua, punya sorsong,
Setting Kita mau ambil
ठुलो पारेर थुक्दै हिँड्ने भएको छ अघि पनि. ए कसरी थुक्छ तपाईँले त्यसलाई? त्यो ऊ गराउनलाई यिनीहरूमा चाहिँ थप गराउनुको लागि निकाल्ने बेला भएको रहेछ. हाम्रो साथीहरू सबै गएर आन्दोलन गर्न थाल्यो, ढोका लाग्यो. हामीले साथीहरू सम्झायौँ नगरौँ सबै चिज होइन, आन्दोलन यसो झगडा उठेर मात्रै हुँदैन भनेर भन्दा टुक्का त्यसलाई चाहिँ म्याथ थाप्न लान आँटेको रहेछ. अनि हामीले चाहिँ इन्सपेक्टरले भन्नुभयो उहाँलाई लान लान्छ म्याथ थाप्नुको लागि भनेर भन्दा हामी ठक्कसँगले भित्रै बस्यौँ. अब त्यहाँ त अब झगडा हुने सम्भावना भयो. बस्दाखेरि त्यसलाई निकालेर गाडीमा हाल्दा हामीलाई त मुख नपारेको त्यसले भन्नु. त्यति सपोर्टिङ रहेछ त्यसलाई, त्यो भित्र कसरी हिम्मत भयो त्यसको? हामीलाई त्यो एउटा ज्यान माराले हाम्रो मुख नपार्ने कसरी हिम्मत? त्यो पनि प्रहरीको साथमा हुँदा हुँदै हुँदा हुँदै त प्रहरीले पढाउनु पर्ने हो कि होइन? अब कानुनले त ठप्पर लाउने अधिकार त दिएको छैन नि त. अनि के कानुनले मान्छे मार्ने चाहिँ अधिकार दिएको छ त भाइ? मार्ने दिएको छ गरिब दुखी एउटा एउटा चाहिँ एकल महिलालाई चाहिँ महिला कोही सहारा नभएको चाहिँ मार्ने नियम मार्ने कानुन छ. आरोपीलाई निजी गाडीमा लग्यो भन्ने कहिले भन्यो त्यो? तर पनि हाम्रो विचार के भने झगडा नगरौँ, आन्दोलन नगरौँ. जसले गल्ती गरेको छ, अपराधी छ, त्यसले सजाय भोग्नुपर्छ. निर्दोषलाई फसाउनु मिल्दैन. त्यो दुईवटा नाबालक छ नि, उसको लागि चाहिँ त्यो अपराधी बनेकाहरूले चाहिँ पुरै उनीहरूको बच्चाको लागि चाहिँ सबै पुरा गरिदिनुपर्छ भने छैनौँ हामी अहिले चाहिँ छैन. किनभने आज कति भयो त्यो त्यस्तो भएको? अहिलेसम्म भर्खर हिजोबाट पक्राउ किन गर्यो? र शिशु छोडेर पक्कै त देखेको मान्छेहरू किन पक्राउ गर्दैन? उहाँले पक्राउ गरेको छैन. खोइ कहाँ पक्राउ गरेको छ? बल्ल हिजोबाट एउटा लगेको छ खोइ. खोज्दै होला नि त, खोज्दै होला खोज्दै होला नि. यसरी हत्यालामा भएर सुरक्षा दिन्छ भने पीडितलाई पनि न्याय दिनको लागि न्याय कानुन सबै अगाडि बढ्नुपर्छ. तपाईँको नाम भनिदिनुहोस् न. के यहाँ के कुरा हुँदैछ भित्र? हामी हेर्नु मात्रै गएको यसो होइन भनेर यहाँ भित्र पनि निकैजना मान्छे हुनुहुन्छ. कहाँ कहाँको? अफिसको मान्छे, अफिसको स्टाफ चाबी लाग्छ यत्रो लुकाएको जस्तो लाग्छ. सधैँ पाउँदै गर्छ हतियाराले, यसरी कहाँ हुन्छ? दिन रात चार दिन भइसक्यो मृत्यु भएको, यसरी राखेर हुँदैन. हजुरको नाम के हो नि? मेरो नाम एल्सा थापा हो. ए थापा, अनि उषा राईले चाहिँ न्याय पाउनुपर्छ. महिला कर्मीले नै उहाँले कुटपिट गरेको कुरा छ, आरोप छ त, किन त्यस्तो? आरोप होइन नि त, सिसिटिभी नै क्यामेरा एउटा प्रुफ छ नि त. प्रुफ त त्यहाँनिर सार्वजनिक भइरहेको छ. प्रुफ सार्वजनिक भएपछि किन यो पुलिसहरू यहाँ आएर रोकटोक गरिरहेका छन्? न्याय खै त, राजाले न्याय पाक्नु त्यसमा उषा राईले न्याय पाउनुपर्छ. हजुरको विद्यार्थी, आमाको विद्यार्थीको मिस हो म. ए विद्यार्थी हो तपाईँ? हिजो स्कुल आएको थियो, नाजुक छ अवस्था, रुएर रुएर आमालाई नपाऊ न आमा, उसलाई गाह्रो हुँदैन त्यसरी. बहिनी, एउटा देशभरि नै गम्भीर प्रश्न उठिरहेको छ होइन, महिलाले नै कुटेर चाहिँ यस्तो निर्घात रूपमा कुटेर चाहिँ किन यस्तो गरेको होला? महिलाको दुश्मन महिलै हुन्छन् क्या अहिलेको जमानामा? महिलाको दुश्मन महिला नै हुन्छ, तर यहाँ न्याय माग्न महिलै आउनु भएको छ नि, न्याय पाउनै पर्छ. नानी कहाँ जान्छ आमाको काख खोज्न? अब तर लास्टमा तपाईँले महिलाहरू धेरैजना आउनुभएको छ फेरि. यहाँ के समूह पनि छन् कि यहाँ के कसो? कुनै छैन, न्याय माग्न आउनुभएको आमाहरू हुन् सबैजना. जुन अहिले देशमा धेरै घटनाहरू घटिरहेको छ होइन, कतिले न्याय पाएको छैन त कतिले पाएको छैन होइन, के लाग्छ तपाईँलाई? उहाँले जो उषा कलाई राई हुनुहुन्छ उहाँले न्याय